दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रपतिको भूमिकामाथि थुप्रै प्रश्नहरू उठिरहेको बेलामा फेरि एकपटक उहाँले भिभिआइपीहरूको ठुलो भेला हिजो शीतल निवासमा गर्नुभएको छ र यही बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि लिखित सन्देश बाहिर आएको छ। अर्कोतर्फ नेकपामा दुईजना अध्यक्ष बीचको झगडाले पार्टीभित्रै औपचारिक रूपमा प्रवेश पाएको छ भने एमसीसी र नागरिकता लगायतका मुद्दाहरूमा विदेशी शक्तिहरू पनि आकर्षित हुने सम्भावना प्रष्ट देखिएको छ। अब यसले ल्याउन सक्ने सम्भावित परिणामहरू के हुन सक्छन् भन्ने प्रश्नमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र विश्लेषणको निम्ति हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार एवं मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी। स्वागत छ यहाँलाई। धन्यवाद छ किशोरजी। मैले सोध्ने प्रश्नहरू सबै मेरो भूमिकामा केन्द्रित गरेको छु। हाम्रो राष्ट्रपति ज्यूको भूमिका, राजनीतिप्रति उहाँको चासो, विशेष कुनै पार्टीप्रति उहाँले देखाउँदै आएका आफ्ना गतिविधिहरू र खर्च, यसै गरी पारदर्शिताका विषयमा थुप्रै प्रश्नहरू उठ्दै आएका थिए। यही सेरोफेरोमा हिजो अब विभिन्न उच्चस्तरीय नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, प्रधान न्यायाधीश सबैलाई बोलाएर जो भेला गरियो, सामान्य रूपमा हेर्दाखेरि यसो धन्यवाद प्रकट गरे जस्तो, औपचारिकता जस्तो हामीले त्यो देख्यौँ। यसको भित्री कथा अथवा रहस्यहरू केही छ कि यो मात्रै हो? धन्यवाद किशनजी। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नेपालमा राष्ट्रपतिको अभ्यास सुरु भएको धेरै भएको छैन। अघिल्लो पटक पनि राष्ट्रपतिको क्रियाकलापलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणी हुन्थे। एउटा अभ्यासको क्रममा कति भूमिका ठिक कति बेठिक भन्ने एउटा पाटो हुन्छ। अब जहाँसम्म हिजोको कुरा गर्नुभयो, रात्रिभोजको कुरा, मलाई लाग्छ अहिलेको अवस्थामा जुन प्रकारको परिस्थिति सिर्जना भएको छ देशमा, एमसीसीका कारण उत्पन्न तनाव देशमा पनि र सत्तारूढ पक्षभित्र पनि, त्यसपछि अहिले नक्साकै कारणले पनि एक प्रकारको विवाद दुई देशबीच सुरु भएको छ। भारत र चीन बीच एक प्रकारको तनाव पैदा भएको छ। यो अवस्थामा चाहिँ राष्ट्रलाई परिराख्ने वा पर्न सक्ने सम्भावनालाई लिएर सम्भवतः राष्ट्रपतिजीले नेताहरूलाई गम्भीर बनाउनको लागि, सम्बन्धित पक्षलाई अलिकता गम्भीर रहन र एकताबद्ध भएर समस्याको समाधान गर्नको लागि आग्रह गर्ने उद्देश्यले रात्रिभोजको आयोजना गरेको भन्ने बुझिन्छ। र यसको भित्री अन्तर्य भनेको पनि खास गरिकन सत्तारूढ पक्षभित्रको पनि एकता होस् र देशमा एउटा नयाँ ढङ्गको वातावरण बनोस् भन्ने छ। अर्को कुरा के देखिन्छ भनेदेखि कैयन कोणबाट हेर्दा यो अब राजनीतिक प्रणाली अहिले जो कार्यान्वयनमा ल्याइएको छ 4-5 वर्षदेखि, यो प्रणाली चाहिँ सुरक्षित हुने कि नहुने भन्ने पनि प्रश्नहरू उठेको छ। त्यसैले राष्ट्रपतिजीले सबै पक्षलाई एलर्ट गराउन या सचेत गराउनको लागि चाहिँ यो यस्तो खालको भेटघाटहरूको आयोजना भएको जस्तो देखिन्छ। त्यसको लागि त केही प्रमुख राजनीतिक दल, त्यसका नेताहरू र सरकारसँग जोडिएका मान्छेहरूलाई बोलाए पुग्यो नि। यो चाहिँ राष्ट्रपति, प्रधान न्यायाधीश होइन, अब पूर्व प्रधानमन्त्रीहरू त्यो सबै कोही त रिटायर्ड भइसकेका छन्, त्यो काम मात्रै छन्। त्यो चाहिँ एउटा के हो भनेदेखि राष्ट्रको पोलिसी मेकिङ लेभलमा प्रभाव धेरैको पर्छ। यो चाहिँ नि पदमा जो हुनुहुन्छ उहाँहरूको मात्रै होइन। त्यसैले अहिले हिजोको आमन्त्रणमा परेका मानिसहरूको हेर्दा कमसेकम समग्र राष्ट्रमा अलिकता इन्फ्लुएन्स राख्ने, अलिकता प्रभाव राख्ने, या त एडभाइजरी रोलमा होस् या कार्यकारी भूमिकामा, उहाँहरू सबैलाई त्यो एउटा चाहिँ नि सहज वातावरण बनाउनको लागि हुनुपर्छ भन्ने नै देखिन्छ। यस बाहेकको अर्को कुनै नियतको कुरा चाहिँ देखिया छैन। कहिलेकाहीँ सुनिन्छ राष्ट्रपति अब सक्रिय हुने र राष्ट्रपतीय पद्धति नै यहाँ सुरु गरिन्छ भन्ने किसिमको आशंका पनि गरिन्छ। त्यो विशेष अवस्थाको कुरा हो। त्यो विशेष अवस्थाको कुरा हो। त्यो अहिले चाहिँ सामान्य अवस्थामा चाहिँ राष्ट्रपति शासन लागू हुने भन्ने हुँदैन। त्यसको लागि चाहिँ नि सबभन्दा पहिला सरकारले नै निर्णय गर्नु पर्यो कि अहिलेको अवस्था यो भएको हुनाले राष्ट्रपतीय शासन लागू गर्नुपर्ने भयो भनेर क्याबिनेटले डिसिजन गरेर जानु पर्यो, या कुनै न कुनै प्रकारले टेक ओभर भएर राष्ट्रपतिले त्यसको लिड गर्न सक्नु पर्यो। उहाँ त परम सेनाधिपति पनि हो होइन। त्यसैले यो दुवै अवस्था चाहिँ अहिले बन्या देखिँदैन। भविष्यमा नबन्ला भन्न चाहिँ सकिँदैन। भविष्यमा परिस्थिति यसै गरी असामान्य हुँदै गयो भने
राष्ट्रपतिको हातमा शासन पुग्ने या अर्को प्रकारको चाहिँ नि टेकओभर हुने अवस्था नबन्ला भन्न सकिँदैन। राष्ट्रपतिज्यूले टेकओभर गर्ने सम्भावना भनेको त्यो उहाँलाई प्रोभोक गर्ने खेल चाहिँ भइरहेको छैन? त्यस्तो अहिलेसम्म भएको देखिँदैन। राष्ट्रपतिजीले टेकओभर गर्ने कुरा अब हामीले कैयन ठाउँहरूबाट बुझ्दाखेरि त्यो चरणमा विषय प्रवेश गरेका छैन। उहाँको इन्ट्रेस्ट चाहिँ के पाइन्छ? किनभने उहाँको भूमिकामाथि थुप्रै प्रश्नहरू उठेकै छन्। कुनै एउटा खास विशेष पार्टीका निम्ति बढी चासो देखाउने, झगडा मिलाउनुको निम्ति भेटहरू गराउने, अब अघि मैले पनि भने खर्चका कुराहरू छन्, त्यो सुविधामा बढी रमाउने, त्यो चिजले गर्दा नियोजित रूपमा राष्ट्रपति कार्यालयलाई बदनाम गराउन खोजिएको हो अथवा राष्ट्रपति निवासबाट जानी जानी यी कामहरू भएर आफ्नो सक्रियता पुष्टि गर्न खोजेको हो? सुविधाको सवालमा चाहिँ मलाई लाग्छ राष्ट्रपतिजीको पहिलेदेखि हामीले हेर्दा धेरै पहिलादेखि उहाँ त्यत्रो सुविधा खोज्ने मानिसको रूपमा देखिएको होइन। पछिल्लो चरणमा राष्ट्रपतिको कार्यालयलाई व्यवस्थित गर्ने क्रममा जे जस्ता निर्णय भए त्यसलाई राष्ट्रपति भन्ने संस्थासँग जोडेर मानिसहरूले हेरेनन्। त्यो चाहिँ विद्या भण्डारीजीको व्यक्तिगत कुरासँग, व्यक्तिगत चाहनासँग जोडेर हेरियो। राष्ट्रपति संसदमा जाँदा तामझाम भयो भन्ने कुरा नि आयो। विद्या भण्डारी त्यसरी गएको भनेर बुझे मानिसहरूले, राष्ट्र प्रमुख होइन। त्यसै गरिकन राष्ट्रपति कार्यालयमा चाहिने फर्निचरहरू परिवर्तन हुँदा पनि मानिसलाई त्यसलाई पनि सहजै लिन सकेका देखिएन। अब हामी कहाँ एउटा अभ्यास छ कि जनताको प्रतिनिधि चाहिँ सामान्य हो, सामान्य भूमिकामा रमाइदिए हुन्थ्यो, त्यत्रो तामझाम नगरे हुन्थ्यो भन्ने आम जनताको चाहना हो। तर राज्यको विभिन्न तहहरूले पाउने, संस्थाहरूले पाउने रेस्पोन्स या उहाँहरूले भोग्नुपर्ने कुराहरू, उहाँहरूले बेहोर्नुपर्ने कुराहरू, उहाँहरूले डिल गर्नुपर्ने पक्षहरू धेरै हुन्छन्। त्यसैले कतिपय त सानातिना विषयमा पनि धेरै ठुलो चासो राखेको देखिन्छ, धेरै ठुलो चर्चा भएको देखिन्छ। अब हामीले राष्ट्रपतिजीसँग कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ नै अहिले पनि त्यस्तो पहिले जस्तै हुनुहुन्छ, त्यस्तो परिवर्तन भए जस्तो चाहिँ लाग्दैन। धेरै ठुलो चाहिँ नै यो के भन्छ, यो शान सुविधा लान्छना लाउने पक्षमा देखिँदैन। त्यसो भए व्यक्तिगत रूपमा राष्ट्रपतिज्यूलाई र उहाँको कार्यालयलाई यो पहिले पनि राष्ट्रपतिजीलाई लान्छना लाउने काम हुन्थ्यो, अर्को पक्षको राष्ट्रपति हुँदा पनि। यसले के चाहिँ देखाउँछ भन्नु होला भने राष्ट्र प्रमुख चाहिँ न्युट्रल हुनुपर्छ भन्ने एउटा मान्यता हो, हुन पनि न्युट्रलै हुनुपर्छ। तर पार्टीबाट छानिएर जाने, लामो समय पार्टीमा बिताएको मानिस अनि पार्टीबाट चाहिँ राष्ट्र प्रमुख हुन जाँदा त्यो अर्को पक्ष जो त्यो पार्टीसँग सम्बद्ध छैन, त्यही पार्टीको पनि अर्को गुटको छ भने कसैले पनि चाहिँ त्यो राष्ट्र प्रमुखलाई राष्ट्र प्रमुखको सम्मान दिन नखोज्ने, पक्ष विशेषकै रूपमा हेर्ने चाहिँ एउटा त्यस्तो खालको संस्कार चाहिँ देखियो हामी कहाँ। अब यही सन्दर्भमा यहाँले अघि अर्को एउटा बुझा पनि भन्नुभयो, अर्को किसिमको टेक ओभरको सम्भावना पनि हुनसक्छ भनेर। ठ्याक्कै यो बेलामा त्यो अर्को किसिमको भनेर तपाईँले कहाँ इङ्गित गर्न खोज्नुभयो त्यो त प्रश्न पारि नै हाल्नुहुन्छ। तर ती विभिन्न सम्भावनाहरूमध्ये पूर्व राजाको फेरि पुनर्स्थापनाको कुरा पनि हामी कहाँ चल्ने गर्छ र उहाँको हिजो सन्देश पनि आएको छ होइन। अब सन्देश उहाँको बेला मौकामा आइ नै रहन्छ, हिजो पनि आयो। त्यो सन्देश यसो हेर्दाखेरि फेरि चाहिँ शासन सत्तामा फर्किने इच्छा जाहेर गरेको पनि त्यहाँ देखिन्छ। अब के हो त यो अर्को एउटा सम्भावना जो तपाईँले भन्नुभयो, त्यसमा राज संस्थाको पुनर्बहाली पर्छ कि पर्दैन? अहिले नै परिस्थिति त्यहाँसम्म विकसित भइसकेका चाहिँ देखिँदैन। तर राज संस्थाको बारेमा कुरा गर्दा आजभन्दा 12-15 वर्ष अगाडि जुन प्रकारको परिस्थिति थियो, राजालाई र राज संस्थालाई हेर्ने मानिसहरूको दृष्टिकोण जसरी बनेको थियो, अहिले त्यसमा धेरै परिवर्तन आइसकेका देखिन्छ। यदि नयाँ प्रकारको कुनै शक्ति वर्तमानको विकल्प बनेर, वर्तमानको राजनीतिक नेतृत्वको, वर्तमानका राजनीतिक दलहरूको विकल्प बनेर कुनै नयाँ प्रकारको शक्ति देखा परेको भए सम्भवतः राजातिर मानिसको ध्यान आकर्षित हुँदैन थियो। कुनै पनि प्रकारको शक्तिहरू पैदा हुन सकेन। जति शक्तिहरू छन् यही सङ्घीय धर्मनिरपेक्ष गणतान्त्रिक जातिवादी व्यवस्था, के भन्छ यसलाई, समावेशी व्यवस्थाको पक्षमा मात्रै छन्, जति क्रियाशील छन्। चाहे त्यो काङ्ग्रेसको नाममा खुलेको दल होस्, चाहे अर्को कुनै समाजवादी राखेको होस्, राजपा नाम राखेको होस् या कम्युनिस्ट पार्टी,
सबै वामपन्थी भूमिकाका पार्टीहरू हुन्, सबैको सोच एउटै छ, नाम मात्रै फरक हो। त्यसले गर्दा यसको विकल्पमा अरू कुनै शक्ति आउन नसकेको हुनाले पनि राजातिर मानिसको ध्यान आकर्षित भएको छ, यो फ्याक्ट हो। र दोस्रो कुरा चाहिँ राजाले पनि सधैँको लागि मैले नारायणहिटी छोडेर गएको भनेर उहाँले भन्नुभएको थिएन। म यो राजदण्ड र श्रीपेद चाहिँ नासोको रूपमा अहिले तपाईँहरूलाई दिएर जान्छु भनेर गएको हो। त्यो विशेष अवस्थामा राजाले नारायणहिटीबाट बाहिरिनु पर्या हुनाले अब उहाँ चाहिँ त्यो राज संस्था पुनर्बहालीको पुनर्स्थापनको पक्षमै छैन भनेर हामीले बुझ्नु हुँदैन। अब विशेष अवस्थामा त त्यो पनि होला जस्तो अब अफगानिस्तानको राजालाई पटक पटक आग्रह गर्दाखेरि पनि उहाँ राजा भएर फेरि पनि बस्न चाहनु भएन होइन। कम्बोडियाको राजा आएर राजै भएर बस्नुभयो फेरि पनि भने यो चाहिँ सम्बन्धित व्यक्तिकोमा पनि निर्भर रहन्छ। देशको आवश्यकता चाहिँ के देखियो भने राज संस्थाको विस्थापनपछि मुलुकमा बढेको अराजकता, अनुशासनहीनता, भ्रष्टाचार र डिसिजन मेकरहरूमा त्रास नै नहुने, जनतालाई आफ्नो पकेटको मान्छे ठान्ने, जनतासँग नडराउने, राज्य संयन्त्र सबै आफ्नो नियन्त्रणमा कब्जामा राख्ने, आफूभन्दा माथि अब ईश्वरलाई त मान्दै नमान्ने, आफूभन्दा माथि केही पनि छैन भनेपछि एउटा त्रासविहीन तरिकाले निर्णय गर्ने र जथाभावी निर्णय गर्ने जुन क्रम देखा पर्यो। हिजो राज संस्था हुँदा चाहिँ यो कुराहरू चाहिँ अलिकता एउटा अदबमा बस्ने, एउटा त्रासमा बस्ने, डिसिजन मेकरहरू पनि मैले गल्ती गरेँ भने जनताले के भन्छन्, राजाले के भन्छन् भन्ने थियो। अहिले त्यो अवस्था चाहिँ छैन। त्यसैले कुनै न कुनै रूपमा मानिसहरूले राजालाई सम्झन थालेका छन्। एउटा कुरा सम्झिने मात्रै हुन्छ कि अब दोस्रो कुरा फर्किने चाहिँ कुरा के हो भने हामीले बुझेसम्म पहिले पनि कलङ्कीमा जुलुस निस्किया भएर राजा नारायणहिटीबाट बाहिर भागेको होइन। पहिले पनि त्यसका भित्री कुराहरू छन्। राजामाथि धेरै ठुलो दबाब, अन्तर्राष्ट्रिय दबाब पैदा गरिएको थियो त्यो 63 साल 62 सालमा पनि, र त्यो दबाब राजाले थेग्न सक्ने प्रकारको थिएन। यो कलङ्कीतिर निस्किया जुलुस त देखाउने मात्रै हो होइन। त्यसैले जुलुसहरू नै निर्णायक प्राय हुँदैनन्। खास गरी हाम्रो जस्तो देशहरूमा त अझ बाह्य शक्तिको भूमिका प्रभावकारी हुँदै आएको, चाहे 46 सालको परिवर्तन होस्, चाहे 2007 सालको परिवर्तन होस्, अब 63 सालको परिवर्तन त झन् देखिने गरी नै सबै कुराहरू भएकै कुरा हो। भनेपछि बाह्य भूमिका चाहिँ ठुलो भएको हुनाले अब राज संस्था ल्याउने पक्षमा खास गरिकन तीनवटा शक्ति, चाइना, भारत र अमेरिका, यो तीनवटा देशहरूको इच्छा र योजनामा पनि भर पर्छ नेपालमा राज संस्था पुनर्स्थापन हुने कि नहुने भन्ने कुरा। त्यसमा राजाले त्यति ठुलो प्रभावकारी पहल लिन सकेको जस्तो लागेको छैन। खास गरिकन भारतलाई हेरियो भने पनि भारत भर्खर अहिले 12 बुँदे सम्झौता चाहिँ गर्नु चाहिँ गल्ती भएछ भनेर त्यो चाहिँ नेपाललाई परेको समस्याप्रति त कसैको नि संवेदना हुँदो रहेनछ। के छ भने आफूलाई समस्या परेपछि मात्रै अनि त्यसपछि त्यो रियाक्सनको रूपमा आएको। किनभने 12 बुँदे सम्झौता जो विदेशमा भयो र जे जस्ता एजेन्डासहित 12 बुँदेले नेपालको परिवर्तन गर्यो, 63 को परिवर्तन त राष्ट्र विरुद्धको परिवर्तन थियो, राष्ट्रियता विरुद्धको परिवर्तन थियो। त्यो त हामीले भन्दै आएको। त्यो प्रजातन्त्र चाहिँ पूर्ण प्रजातन्त्र स्थापना गर्ने न्यूमा नाममा राष्ट्र विरुद्ध, राष्ट्रियता विरुद्ध गरिएको परिवर्तन थियो र त्यो राष्ट्रियता विरुद्धका एजेन्डाहरूलाई संस्थागत गरेको यो संविधानले, यो व्यवस्थाले होइन। त्यसैले यस्तो व्यवस्थामा चाहिँ विदेशीको भूमिका जहिले पनि बलियो हुन्छ। कहिले कसको हो यो व्यवस्थामा। हिजोका दिन राज्य संस्थामाथि त्यो दबाब भएर अब छोड्ने किसिमको बाध्य भइयो। अब अहिलेको परिस्थिति के छ? यहाँले जो तीनवटा राष्ट्रको नाम लिनुभयो, ती तीनवटा राष्ट्रले अहिलेको हाम्रो देशको व्यवस्था, यहाँका राजनीतिक दलका गतिविधि, सरकारका काम र राज संस्थाप्रतिको उसको दृष्टिकोणमा परिवर्तन आएको छ कि छैन? अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ के छ भने चीनको भूमिका त्यत्रो सशक्त होइन। यसपटक सरकार सङ्कटमा पर्दा चिनिया राजदूतले कोही नेताहरूलाई भेटेर सम्भवतः यो धेरै लामो इतिहासमा बिरलै देखिएको घटना हो। यो बाहेक अन्य देखिने गरी, खास गरी फिल हुने गरी चिनिया भूमिका बढिराखेका देखिँदैन। बरु
एउटै कुरा के भन्न सकिन्छ भने चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा जुन प्रकारको सम्बन्ध स्थापित भएको छ, अब कम्युनिस्ट दृष्टिमा त त्यो सही हो, तर त्यही कुरालाई फेरि हामीले यसरी सुल्टाएर बुझ्यौँ भने चाहिँ फेरि यो गलत भन्ने देखिन्छ। नेपालमा अर्को पार्टीले, अब बिजेपी र चाहिँ अर्को पार्टीले, बिजेपीले चाहिँ आएर नेपाली नेताहरूलाई प्रशिक्षण दिने क्रम अहिले चाहिँ नि यहाँ देखा पर्या भए वा त्यो प्रकारको अन्तर्क्रियात्मक सम्बन्ध देखा पर्या भए, भाइचारा सम्बन्ध स्थापना भएको भए के भन्थे यहाँको मानिसले? त्यसलाई जायज मानिन्थ्यो कि मानिँदैनथ्यो? यदि त्यो नाजायज हुन्थ्यो भने अनि कम्युनिस्ट पार्टीले गरेलाई चाहिँ जायज भन्न मिल्दैन भने ठ्याक्कै त्यसरी चाहिँ नि सम्बन्धहरू चाहिँ पार्टीगत रूपमा वैचारिक हिसाबले अगाडि बढ्न खोजिया चाहिँ देखिन्छ। अब अमेरिकनहरू वा पश्चिमा शक्ति नेपालमा राज संस्था फेरि देख्न चाहन्छ जस्तो लाग्दैन, किनभने अहिलेसम्म चाहिँ भोलिको अलग कुरा हो। विशेष अवस्थामा कम्युनिस्ट पार्टीको होल्ड एकदम प्रभाव एकदम बढेर गयो भनेदेखि त्यो अवस्थामा चाहिँ सबै शक्तिहरूलाई एकजुट गराउने क्रममा राज संस्था पनि खोज्ला पश्चिमा शक्तिले। होइन भने राज संस्था चाहिँ हुँदाखेरि आफ्नो भूमिका कमजोर हुने भन्ने चिन्ता अहिलेसम्म पनि देखिन्छ पश्चिमा शक्तिमा। त्यसैले पश्चिमा शक्ति राज संस्थाको पक्षमा सकारात्मक भएको देखिँदैन आजको मितिसम्म। भारतमा चाहिँ कतिपय पक्षहरू, बुद्धिजीवीहरू, कतिपय राजनीतिक व्यक्तिहरू पनि राज संस्था हटाउनु गल्ती भयो भन्ने त्यस्तो प्रकारको आवाज सुनिन्छ। तर स्टेटले चाहिँ नै त्यसलाई आफ्नो पोलिसी बनाएको, नेपालमा राज संस्था होस् भन्ने चाहेको त्यो चाहिँ बुझिँदैन अहिलेसम्म। भनेपछि पूर्व राजाको जो चाहना छ, जो विज्ञप्ति मार्फत प्रकट हुने गरेको छ, यो पुरा हुनेवाला छैन। त्यसो पनि नभनौँ, किनभने हामीले जङ्गलतिर कुनै कता कता चाहिँ नि झोला बोकेर हिँडेको मान्छेहरू नाम मात्रै सुनेको, त्यो पनि नक्कली नाम, अनि सकैली नाम पनि थाहा छैन, केही व्यक्तिको बारेमा पनि थाहा छैन। त्यस्ता मान्छेहरू त रातारात सिंहदरबारमा आएर देशको मालिक बने। यहीँ नारायणहिटीबाट त्यही निर्मल निवास गएको राजा चाहिँ अब यो सम्भवै छैन फेरि चाहिँ नारायणहिटीमा आउन भन्ने कुरा पनि नगरौँ। त्यस्तो पनि नहोला। नेपालको राजनीति जुन प्रकारले चाहिँ तरल भइराखेको छ भनौँ, तपाईँको संविधान बन्दा र 2/3 बहुमतको सरकार बन्दाखेरि पनि राजनीतिक स्थिरता दिन नसक्ने व्यवस्था ले चाहिँ आफैले विकल्प मागिरहेको हुन्छ। एउटा कुरा के उठाउँछन् धेरै जसोले भने यो 62-63 को बेलामा आन्दोलनकारी राजनीतिक दल र राजाका बिचमा एउटा सहमति भएको थियो र त्यो सहमतिको कागज अहिले पनि छ, त्यसलाई बाहिर ल्याइएको छैन। अब त्यो कागज बाहिर यदि ल्याउने हो भने राजाको पक्षमा ठुलो माहौल बन्छ र त्यसले चाहिँ पुनर्स्थापना हुन मद्दत गर्छ भन्छन्। सत्यता के हो? कानुन र संविधान अनुसार राजनीतिक परिवर्तन भएको छैन। राजनीतिक परिवर्तन चाहिँ शक्तिको आधारमा भएको हुन्छ। यो कानुन र नियम, यो सम्झौता भन्ने कुरा चाहिँ सामान्य अवस्थामा यो कार्यान्वयनमा आउने कुरा हो। त विशेष अवस्थामा चाहिँ त्यो कानुन र नियम संविधान भन्दा पनि माथि एउटा चिज हुन्छ, त्यो भनेको शक्ति हो। शक्तिले निर्धारण गर्छ। त्यो सहमतिको कागज आउनु र नआउनुको केही अर्थ छैन, किनभने यदि कागज चाहिने, अब त्यो त हामीले देखेकै हो। राजाबाट जुन घोषणा भयो नि त्यो नै पर्याप्त छ नि, किनभने राजनीतिक दलहरूले आफूले छलफल गरेर सहमति गरेर राजालाई चाहिँ नै पढ्न दिएको कागजै सहमति हो। त्यो सहमति भन्दा बाहिर त पछाडि नै गएको हो। राजा अब डिफेन्सिभ भइसकेपछि, राजा रक्षात्मक अवस्थामा पुगिसकेपछि अनि नेताहरूले चाहिँ त्यो मौकाको, नेताहरूले भनौँ या अरू शक्तिहरूले पनि त्यो मौकाको लाभ उठाउँदै आफ्नो पक्षमा निर्णय गर्दै गएर यहाँ पुगेन हो हामी। त्यसैले त्यो कागज आउने या नआउने कुरा चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ होइन। उहाँको पुनर्बहालीको निम्ति नेपालका राजनीतिक दलहरू कमजोर भयो भने सहज हुन्छ कि बलिया भयो भने सहज हुन्छ? नेपालका राजनीतिक दलहरू कमजोर नै देख्छु म चाहिँ जहिले पनि, किनभने राज संस्था फर्किनु निम्ति कमजोर हुनु जरुरी छ कि छैन? राज संस्थालाई भूमिका दिन पर्ने कि नपर्ने भन्ने कुरा आम जनताले पनि सोच्ने कुरा हो, सोच्न चाहिँ। अब यहाँ त जनता नै कमजोर भएको देश पर्यो। राजनीतिक दलहरू चाहिँ राज संस्था फर्किएको देख्न चाहँदैनन् अहिलेसम्म। त्यो सानो होस् कि ठुलो होस्, यहाँको अधिकांश दलहरू, किनभने
राज संस्था हुँदाखेरि फेरि पनि आफू चाहिँ एउटा कसैलाई मान्नुपर्ने। अहिले त आफै महाराज, आफै सम्राट, आफै प्रधानमन्त्री, आफै सबै भाषण होइन। त्यसैले अर्को कुनै यस्तो निकाय जोसँग डर मानेर काम गर्न परोस् त्यस्तो चाहिँ राजनीतिक दलहरूले खोजेको छैन। कमजोर भए पनि बलियो भए पनि दलका नेताहरू त्यो चाहने अवस्थामा छैनन्। भोलि बाध्यात्मक अवस्थामा धेरै ठुलो दबाब पैदा भयो, अब यसको कुनै विकल्प भएन भन्ने अवस्थामा अर्कै कुरा होला। र एउटा कुरा के हो भने जुन प्रकारले चीन र भारतबीच तनाव बढेको छ र एमसीसी पनि पास भएन भने अमेरिकनहरू पनि सम्भवतः इन्डियासँग नेपाल मामिलामा समान धारणा बनाउने छन्। अहिले चाहिँ एमसीसी पनि पास भएन भने अमेरिका र भारतको धारणा नेपाललाई हेर्ने दृष्टिकोण एउटै हुने सम्भावना छ, बढी छ। त्यसले के ल्याउँछ अहिले हो त्यसले त्यही म भन्दैछु। त्यो अवस्थामा के हुनसक्छ भने यो राजनीतिक प्रणाली विस्थापित गर्ने आधारहरू चाहिँ बन्दै जान, पृष्ठभूमि बलियो भएर जान सक्छ। अब यस इन्डियाको पनि यसमा प्रतिकूल देख्यो। यो राजनीतिक व्यवस्था, यो राजनीतिक नेतृत्व इन्डियाको लागि अनुकूल भएको देखिएन। 5-6 वर्षदेखि हेर्दा उहाँहरूले चाहिँ नि जुन प्रकारले लगानी गर्नुभयो, तालिम दिनुभयो, हतियार पनि उपलब्ध गराइयो होला, सेल्टर दिनुभयो, संरक्षण दिनुभयो कम्युनिस्ट पार्टीलाई। त्यसपछि आफूले पालन पोषण गरेर अब यता नेपालीहरूमा त साधारण नेपाली जनता नै मारे हो, युद्ध भने पनि जे भने पनि। भने हिजो चाहिँ नि राज संस्था विस्थापन गर्न भारतको कुनै न कुनै रूपमा बलियो सहयोग रह्यो भने अहिले त्यसमा पश्चाताप हुन थालेको अवस्थाले गर्दा भारत असन्तुष्ट देखिएकै छ, डलरसँग देखिएकै छ। अब अमेरिकनहरू या पश्चिमा शक्ति पनि कम्युनिस्ट पार्टीसँग टाढिने सम्भावना बढेको छ। किनभने चिनिया कम्युनिस्ट पार्टीसँग, चिनिया सत्ता पक्षसँग, चीनसँग कम्युनिस्ट पार्टीको अहिलेको सत्ताले जसरी निकटता बढाउँदै लगेको छ यो पश्चिमाहरूको लागि प्रिय होइन। त्यसैले उनीहरूले यो एमसीसी फेल भयो भने त्यसपछि उनीहरूले फेरि पर्खिनुपर्छ, फेरि विचार गर्नुपर्छ भन्ने अवस्थामा नरहला। एमसीसी फेल भइसक्यो हो र? फेल भइसकेका छैन, तर फेल गराउने जोरदार प्रयास जारी छ र संसदीय कार्यतालिका हेर्दा त अहिलेसम्म सजिलोसँग पास हुने देखिँदैन। यो चरणमा हेर्दाखेरि त अब 17 गतेसम्म संसद बस्दैन, 16 गतेसम्म एमसीसी अनुमोदन भइसक्नु पर्थ्यो। अब अमेरिकनहरूसँग अन्डरस्ट्यान्डिङ बनाएर यसको फेरि यो अनुमोदन गर्ने समय लिन सक्यो सरकारले पनि। यो अलिकता केही समय अगाडि बढ्ला, केही समय पाउला, होइन भने एक प्रकारले भन्ने हो भने त यो एमसीसी फेल भइसक्यो भन्ने हुन्छ। ठ्याक्कै यही बेलामा के भएछ भने हिजो हजुर म जोड्छु, हिजो मात्रै हाम्रा विदेश मन्त्री र अमेरिकन विदेश मन्त्री माइक पोम्पियो बीच छलफल भएको रहेछ टेलिफोनमा र त्यसको जानकारी विज्ञप्ति मार्फत परराष्ट्रले दिएको छ। तर त्यसमा एमसीसीको कुरा उल्लेख छैन, कोभिड-19 भनेको छ। यो कसरी बुझ्न सकिन्छ? कुरो त एमसीसीकै भयो होला नि, होइन? होइन, यसमा त हामी अब त्यत्रो चाहिँ नि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई अनुमोदन, त्यो प्रोजेक्टलाई अनुमोदन गर्ने कि नगर्ने भएर विवाद क्लाइमेक्समा पुगेको बेलामा सम्बन्धित दुई देशको परराष्ट्र मन्त्री बीच संवाद हुन्छ भने एमसीसी बाहेकको विषयमा संवाद केन्द्रित भयो भनेर बुझ्नु हुँदैन। त्यसको अर्थ के बुझ्नुपर्छ भने सम्भवतः नेपाल सरकारले एमसीसी अनुमोदनको लागि समय मागेको हुनसक्छ। किनभने अहिले नै निराश नहुनुहोस् या अहिले नै निराश हुनु पर्दैन, हामी केही समय पायौँ भने हामी चाहिँ अनुमोदन गर्न सक्छौँ भन्ने उहाँहरूको विश्वास हो जस्तो लाग्छ। र कुराकानीको विषय नै त्यही हुनुपर्छ। यो अरू कोभिड-19 अरू विषय भनेको तपसिलका कुरा हुन्। अब यदि एमसीसी पास भएन र तपाईँले भनेअनुसार भारत र अमेरिका त्यो बेलामा एउटै ठाउँमा उभिने स्थिति भयो भने हामी कहाँ के असर पर्छ? हामी कहाँ पर्ने असर के हुन्छ भने त्यस्तै एउटा त नेपालको पोलिटिकल सिस्टम परिवर्तन गर्ने अन्तर्राष्ट्रिय वातावरण बन्छ। एउटा पोलिटिकल सिस्टम व्यवस्था हटाउने, यो व्यवस्था होइन, यो त अव्यवस्था हो। यो अव्यवस्था हटाउने भनौँ न, किनभने व्यवस्था भने त नियमले कानुनले चल्छ, शान्ति सुव्यवस्था रहन्छ, राज्य चाहिँ नि जनताका समस्याप्रति जहिले पनि संवेदनशील हुन्छ। यो अहिलेको यसलाई भनेको यो व्यवस्था नहटाइकन यो व्यवस्थाका मालिकहरू डिफेन्सिभ हुन्छ, अर्थात् अर्को ठाउँमा पुग्दैनन्, होइन? अब यो व्यवस्थालाई विस्थापित गर्नको लागि एउटा अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति बन्न सक्छ त्यो अवस्थामा। अब समस्या चाहिँ के हुन्छ भने
सत्ता पक्षले पनि अब भाइचारा सम्बन्ध बनाएको चीनसँग। यदि चीनले पनि साँच्चै योभन्दा अगाडि नदेखाएको व्यवहार नीति देखायो र सत्ता पक्षलाई चाहिँ दिल खोलेर सहयोग गर्ने अवस्था बन्यो भने नेपालमा सिभिल वार हुनसक्छ र नेपालको राजनीतिक परिवर्तन मात्र होइन, कम्युनिस्ट पार्टीले कब्जा गर्न सक्ने जति कम्युनिस्ट पार्टीको भूभाग नसक्ने जति अर्कै देश, जसरी कोरिया कम्युनिस्ट पार्टीलाई त फेरि देश टुक्रिने कुरा गौड हो नि, सत्ताभन्दा ठुलो त देश हुँदैन नि कम्युनिस्ट पार्टीको लागि। जहिले पनि यो सैद्धान्तिक कुरा गरेँ मैले, यो कुनै नेपाल कम्युनिस्ट पार्टीलाई भने होइन। संसारकै कम्युनिस्टहरूको सिद्धान्त के हो भने सके पुरै देशको सत्ता लिने, लक्ष्य त संसारकै लिने हो होइन, साम्यवाद। पुरै देशको सत्ता बनाउने, सकेन भने जति भागमा आफ्नो चाहिँ नियन्त्रण हुन्छ त्यति भाग भयो नि लिएर राज्य चलाउने, भूभागै लिने, भूभाग जति हुन्छ त्यति भूभाग। हाम्रो पनि कसैले दक्षिणतिर तान्ने, कसैले उत्तरतिर तान्ने। त्यसैले म त के देखाएको छु भने राजनीतिक परिवर्तन भए त हामीले धेरै देखिसकेका छौँ, धेरै पटक भइसकेका छ। हामी एक प्रकारले त्यसको अभ्यस्त भइसकेका छौँ। राजनीतिक परिवर्तन होइन, मैले व्यक्तिगत रूपमा ठुलो देखेको चिन्ताको विषय चाहिँ भूगोल परिवर्तन हुन्छ कि नेपालको भन्ने। साइज घट्ने र बढ्ने कुरा मात्रै होइन, यस्तो अवस्था पनि आउन सक्छ जब हेर्नुहोस् तनाव देखिराख्नु भएको छ चाइनाको र अमेरिकाको, चाइनाको र भारतको होइन। जब यो तनाव उहाँहरूको चिन्ता हाम्रो देशभित्र प्रवेश हुँदै गरेको छ भने अनि दुवैले कि त एउटा पक्षले अर्को पक्षमाथि विजय हासिल गर्नु पर्यो, सम्पूर्ण विजय नभएको अवस्थामा भूगोल परिवर्तनमा पनि पुग्न सक्छ। भूगोल परिवर्तन भनेको अझै यसलाई सरल रूपमा भन्नुपर्दा एउटाले दक्षिणतिर सिमा मिच्ने, सिमाना मिच्नेपट्टिको कुरा होइन। यो कतापट्टिको कुरा हो भने जस्तै कम्युनिस्ट पार्टीले मानौ सुदूरपश्चिम एरिया वा मधेस एरिया तराईमा चाहिँ नै आफ्नो पकड राखेन, त्यहाँ एउटा सरकार त हुन्छ नि, त्यहाँ एउटा सरकारले चाहिँ देश चलाउने, उसको पकडबाट अर्कोले चलाउने भने उत्तर कोरिया र दक्षिण कोरिया कसरी बन्यो? पहिला त एउटै देश हो नि। त्यो राजनीतिक परिवर्तनको आधारमा होइन, कम्युनिस्ट पार्टीले पुरै कोरियामा चाहिँ नै आफूले देशलाई कभर गर्न नसकेपछि, नियन्त्रण राख्न सक्ने अवस्था नबनेपछि अनि दुईटा बन्या होइन। पूर्व र पश्चिम हुन त त्यो विशुद्ध पछिको कारण थियो। पूर्व र पश्चिम जर्मनी चाहिँ राजनीतिक प्रणालीका आधारमा छुट्याइएको थियो होइन। भने यहाँ पनि कम्युनिस्ट पार्टीलाई पुरै परास्त गर्न सक्यो सिस्टम बदल्ने क्रममा। सिस्टम बदल्ने काम त अब भइहाल्छ, यो अहिलेको व्यवस्था बदल्ने कुरा त हुने नै देखिन्छ, धेरै लामो समय जाने देखिँदैन। तर त्यो द्वन्द्व जुन हुन्छ नि, त्यो द्वन्द्वमा अन्तर्राष्ट्रिय शक्तिहरू सामेल भइसकेपछि एउटा पक्षले जिते त सिँगै देशमा विजय प्राप्त गर्छ र एउटा पक्षको शासन हुन्छ, एउटा प्रणाली आउँछ। यदि दुवै पक्ष चाहिँ नि जित्न पनि नसक्ने, हार्न पनि नसक्ने अवस्थामा भयो भने आफ्नो क्षेत्रमा राज गरेर बस्ने अवस्था बन्न सक्छ। अब त्यो भनेको स्थायी तनाव हो, स्थायी द्वन्द्व हो त्यो। अब यो कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि त अहिले हामी कहाँ चाहिँ कम्युनिस्ट पार्टीकै चलिएको छ, उनीहरू नै सत्तामा छन्, तर उनीहरू छिन्न भिन्न पनि छन्। अब ठ्याक्कै अहिले सत्तारूढ पार्टीको गतिविधि हेर्दाखेरि पनि प्रचण्ड र ओली जो दुईजना अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको मारामार छ। उनीहरू एकअर्काप्रति शङ्का उपशङ्का हुँदा हुँदा पक्ष विपक्षमा बाँडिएर स्थानीय तहसम्म पनि, गाउँसम्म पनि नेताहरू कार्यकर्ताहरू एकअर्कामा आरोप प्रत्यारोपमा उत्रिएका छन्। कम्युनिस्टतिर लाग्नेहरू सबै छिन्न भिन्न छन्, कोही चाहिँ जङ्गल छिरेका छन् र राजनीतिमा खुला रूपमा बसेकाहरू पनि उनीहरू निष्क्रिय जस्ता देखिन्छ। भनेपछि हामी कहाँ त कम्युनिस्ट पार्टीको अवस्था, नेताहरूको अवस्था त खासै बलियो त देखिँदैन नि। तपाईँले अहिले भन्नुभयो केपी ओली र प्रचण्डको बिचमा एकदम अन्तर्विरोध बढेको, उहाँहरूको मिलाप चाहिँ कहिले थियो? मिलापको समय कहिले? कागजी रूपमा यसो कहिलेकाहीँ देखिन्थ्यो। उहाँहरूको बिचमा एउटा मोर्चा बन्यो नेपाल कम्युनिस्ट पार्टी भन्ने होइन, विशेष अवस्थामा विशेष कारणवश बन्यो। केपी ओलीजीलाई सरकार सुरक्षित बनाउनु थियो, प्रचण्डलाई ठुलो पार्टीको चाहिँ नेता बनेर पछि सत्ता पुरै कब्जा गर्नु थियो। फरक इन्ट्रेस्टले भयो, होइन भने केपी ओली र माओवादी नेताहरूको बिचमा कहिले पनि सम्बन्ध राम्रो होइन। तपाईँ हामीले हेऱ्यौँ भने 63 सालदेखि नै केपी ओलीजीको माओवादीहरूप्रति एक प्रकारको रिजर्भेसन जहिले पनि रह्यो र
माओवादीको लाचार छाया जस्तै बनेर काङ्ग्रेस चलिरहँदा पनि केपी ओलीले चाहिँ आफूलाई एउटा विकल्पको रूपमा र माओवाद चाहिँ नै गलत हो, माओवादीहरूको क्रियाकलाप गलत भएर सन्देश दिँदै आएको हो। त्यसैले त्यो बाह्य रूपमा देखाउनको लागि एउटा मोर्चा बन्द गर्नुपर्ने विशेष कारणवश भए पनि वास्तवमा त्यो भावनात्मक एकताको परिस्थिति हिजो पनि थिएन, अहिले नहुनु पनि चाहिँ अनौठो कुरा होइन, यो स्वाभाविक कुरा हो। अब कुरा के हो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रचण्डजीहरू अहिले आएर अहिले यति बेला चाहिँ हुन त अहिले भर छैन, उहाँ भोलि फेरि अर्कै थोक गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ उहाँहरू कमसेकम चिनिया ध्रुवलाई बलियो बनाउने पक्षमा हुनुहुन्छ। प्रचण्डजी लगायतको एउटा टोली कम्युनिस्ट पार्टीभित्रको। कम्युनिस्ट पार्टीले चिनलाई आफ्नो पवित्र भूमिको रूपमा हेर्छ। कतिपय कम्युनिस्टहरूलाई व्यक्तिगत रूपमा भन्नुपर्दा नेपाललाई भन्दा पनि माया गर्ने, नेपाललाई कहिले पनि जमिनमा एकचोटि हात लगाएर राखेर नढोग्नेहरूले पनि चिनिया भूमि टेक्दाखेरि त्यसलाई चाहिँ ढोग्ने, त्यसलाई आफ्नो एउटा चाहिँ नि एकदम धामको रूपमा मान्ने त्यो खालको छ। त्यसैले त सिमानामा पनि उत्तरतिरबाट विवाद आयो भने गौरवको विषय, सिमानै मिच्यो भने पनि चिनले त्यसलाई गौरवको विषयको रूपमा लिइरहेका हुन्छन् कम्युनिस्ट पार्टीभित्र। अब दक्षिणतिरबाट अलिकता व्यवहार फरक भयो भने पनि यहाँ तुरुन्त रियाक्सन हुने त्यो खालको परिस्थिति जुन बनेको छ त्यसमा कम्युनिस्टहरूको पनि ठुलो योगदान छ। त्यसैले कम्युनिस्ट पार्टीको भित्र चाहिँ यो संसारभरि जहाँ पनि अन्तर्विरोधहरू हुन्छ, त्यही अन्तर्विरोध अहिलेको यो विवाद चाहिँ एकले अर्कोमाथि विजय प्राप्त नगरेसम्म यो कायम रहन्छ। त्यो अवस्थामा यो भनेको अब प्रचण्डजीले अहिले न्यू पाउनुभयो एमसिसी। जब एमसिसीको पक्षमा माहौल एउटा चाहिँ नि विपक्षमा बनेर गयो आम पिपलमा, त्यसलाई प्रचण्डले ठुलो सफलताको रूपमा लिनुभएको छ। के सफलता? केपी ओलीलाई समाप्त गर्ने एजेन्डा अब यो हुनसक्छ भन्नेतिर गएको देखिन्छ। किनभने त्यसैले उहाँले आफ्नो सभामुख छ नि, सभामुख त संसदको हुनुपर्ने हो, न्युट्रल हुनुपर्ने हो, त्यो नेकपाको नेकमामा पनि प्रचण्डको पकेटको भने जस्तो देखियो नि त अहिले भने। अनि त्यसैले गर्दाखेरिमा सभामुखलाई लिएर चाहिँ नै उहाँ खेलिराख्नु भएको छ, अरू तरिकाले पनि वातावरण बनाइराख्नु भएको छ। एमसिसीलाई अस्त्र बनाएर केपी ओलीलाई तेजोवध मात्र गर्ने होइन कि केपी ओलीलाई विस्थापितै गर्ने योजना बन्या देखिन्छ। र पार्टी विभाजन गर्ने पक्षमा प्रचण्डजीहरू हुनुहुन्न, अहिलेसम्म देखिँदैन। अहिलेसम्म चाहिँ केपी ओलीहरूमाथि विजय प्राप्त गर्दा सिँगै चाहिँ नि एउटा कम्युनिस्ट पार्टीको शक्तिशाली कम्युनिस्ट पार्टीको मुखिया बन्ने, त्यसको प्रमुख बन्ने, त्यसपछि सत्ताको प्रमुख बन्ने, त्यसपछि चिनियाहरूको चाहिँ नि बलियो समर्थन लिएर आफ्नो राज्य सत्ता अनिश्चित कालसम्म सञ्चालन गर्ने भन्ने योजना सपनामा प्रचण्डजीहरू हुनुहुन्छ। अब केपी ओलीले भने चाहिँ आफ्नो यो कार्यकाल चाहिँ स्मुथली लैजान पाए हुन्थ्यो भने जस्तो देखिन्छ। दुईटाको सोचै फरक देखिन्छ। कसले जित्छ भन्ने, अब यसमा कसले जित्ने भन्ने कुरा चाहिँ नि अब केपी ओलीको बदनामी पछिल्लो चरणमा धेरै भएको छ। कतिपय भ्रष्टाचारका काण्डहरू आए, त्यसलाई उचित ढङ्गले सम्बोधन गर्न नसकेको आम पिपुलमा परेको छ। त्यसलाई योजनाबद्ध रूपमा पनि ल्याइयो। केपी ओलीको विरुद्ध जस्तै प्रचण्डजीको लगानी भएकै सञ्चार माध्यमहरूले चाहिँ नि सबभन्दा बढी केपी ओलीको विरुद्ध चाहिँ नि गतिविधि गरिरहेको छ भनेपछि त्यो पार्टीभित्रको अन्तर्द्वन्द्वमा प्रचण्डजी हावी हुन, विजयी हुन प्रयास गरिराख्नु भएको छ। उहाँले विजय प्राप्त गरिसकेपछि चाहिँ यदि गर्नुभयो भने, त्यो गर्नुभयो भनेदेखि सामान्य रूपमा हेर्दा चाहिँ फुटेको पार्टी एउटाले चाहिँ बाँकी अरू शक्तिहरूसँग गठबन्धन गरेर सरकार बनाउँछ, प्रचण्डले चाहेको जस्तो हुँदैन भन्न नि पाइयो। तर पार्टी फुटेन र एउटै रह्यो भनेदेखि चाहिँ त्यसपछि चाहिँ झन् यो उत्तर कोरिया बन्ने खतरा चाहिँ त्यसपछि हुन्छ। यो देश उत्तर कोरिया बन्न धेरै टाढा देखिँदैन। अब हस्, हुन्छ। उत्तर कोरियामा टुङ्गिने विषय आगामी उत्तर कोरिया भनेको फेरि एउटा कुरा क्लियर नि, त्यो एकदलीय अधिनायकवादी शासन व्यवस्था हुने मात्रै होइन। उत्तर कोरिया भनेको दक्षिण कोरिया छोडेर बन्ने एउटा भूभाग हो, त्यसरी पनि बुझौँ। देश टुक्रिएर भन्ने कुरा पनि हो। यो प्रश्नमा हामी आगामी बहसमा फेरि केन्द्रित रहला। त्यो प्रश्न म तपाईँलाई अवश्य गर्नेछु। समय दिनुभयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद किशनजी, मलाई मौका दिनुभयो। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं मातृभूमिका लागि नेपालीका संयोजक दीपप्रकाश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।